अहिलेको राष्ट्रिय समाचारमा भागीरथ पोखरेलको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौं मुख्य खबरहरूबाट। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा दिगो सामाजिक आर्थिक समृद्धिको नयाँ मार्ग पहिलाउने गरी काम गर्न सबैमा आग्रह। सम्पूर्ण नागरिकलाई खोप दिने उद्देश्य राखेर खोप कार्ड अनिवार्य गरिएको स्वास्थ्य मन्त्रालयको स्पष्टीकरण। आज वसन्त पञ्चमी, विद्याकी देवी सरस्वतीको पूजा अर्चना गरेर मनाइँदै। आज प्रदेश 1 मा मन्त्रीमण्डल विस्तार हुँदै मन्त्रीको संख्या पनि 1.5 दर्जन नाग्ने। काठमाडौँ महानगरपालिकाले लक्षित समूहलाई भोलिदेखि फाइजरको दोस्रो मात्रा खोप दिने निर्णय। भूमि आयोग र तनहुका स्थानीय तहबीच सहमति पत्रमा हस्ताक्षर। र पर्यटन बोर्डका प्रमुख रेग्मीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पत्राचारको सिफारिस। अब पालो विस्तृत राष्ट्रिय खबरको सुरुमा राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई सम्बन्धी प्रसंग। राष्ट्रपति विद्यादेवी भण्डारीले दिगो सामाजिक आर्थिक समृद्धिको नयाँ मार्ग पहिलाउन सबैले प्रण गर्नुपर्ने जोड दिनुभएको छ। वसन्त पञ्चमी तथा सरस्वती पूजाको अवसरमा आज शुभकामना सन्देश दिँदै उहाँले ज्ञान र शिक्षाको उन्नतिबाट नेपाली राष्ट्रिय जागरणको शक्तिशाली सम्बोधन हुन सकोस् भन्ने कामना समेत व्यक्त गर्नुभएको छ। वर्तमान सन्दर्भमा प्रारम्भिक बाल विकास तहदेखि विद्यालय हुँदै विश्वविद्यालयसम्म नै शिक्षाको सामाजिक सुधारका सवालहरू साझा राष्ट्रिय चासोका विषय हुन पुगेको बताउँदै उहाँले शैक्षिक संस्थाहरूको सुधार, प्राध्यापक तथा शिक्षकहरूको सिप, अभिवृद्धि र वृत्ति विकास, जीवनोपयोगी शिक्षा नीतिको निर्माण तथा अनुसन्धानमुखी शिक्षाको माध्यमबाट नागरिकको चौतर्फी व्यक्तित्व विकासमा राष्ट्रिय अभिभावक र शैक्षिक संस्थाहरूले गर्नुपर्ने समन्वय प्रयासतर्फ हामीले आफूलाई निर्देशित गर्नुपर्ने उल्लेख गर्नुभएको छ। सरस्वती पूजाको सबैभन्दा ठूलो सन्देश बाल्य अवस्थादेखि नै शिक्षालाई विशेष जोड दिनुपर्छ भन्ने हो। अब स्वास्थ्य मन्त्रालयको स्पष्टीकरण सम्बन्धी प्रसंग। सबै नागरिकहरूको पहुँचमा कोभिड विरुद्धको खोप पुर्याउनका लागि खोप कार्ड नभएकाहरूलाई सार्वजनिक सेवा नदिने नीति लिनु परेको सरकारले स्पष्ट पारेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी प्रवक्ता डाक्टर संगीता मिश्रले कोभिड विरुद्धको खोप लिन मानिसहरू नआउने क्रम बढेपछि सरकारले उनीहरूलाई खोपको दायरामा अनिवार्य रूपमा ल्याउनका लागि यस्तो नीति लिनु परेको प्रस्ट्याउनु भएको छ। सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले यो नीति लिएपछि कोभिड विरुद्धको खोप लगाउनेहरूको भिड नै लाग्न सुरु गरेको पनि स्मरण गराउनु भएको छ। सार्वजनिक सेवा दिने ठाउँ नजिकै कोभिड विरुद्धको खोप केन्द्रको व्यवस्था गरेर सो सेवा लिनु अघि कोभिड विरुद्धको खोप लिन सहज हुने व्यवस्था सरकारले गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाइ छ। अब आज सरस्वतीको पूजा गरी मनाइँदै सम्बन्धी प्रसंग। आज माघ शुक्ल पञ्चमीका दिन विद्याकी देवी सरस्वतीको पूजा अर्चना गरेर यो पर्व मनाउने गरिन्छ। राजा प्रताप मल्लको पालादेखि हनुमान ढोका दरबारको नासल चोकमा यस दिन वसन्त श्रवण हुँदै आएको छ। यस दिनलाई विद्या, वृद्धि, कला र संगीतको उन्नयनसँग गाँसिएको मौलिक पर्वका रूपमा लिने गरिन्छ। सरस्वती प्रकट भएको दिन अर्थात् सरस्वती जयन्ती मनाएर आजकै दिन सरस्वतीलाई विद्याकी देवीका रूपमा पूजा आराधना गर्ने प्रचलन बौद्धिक कालदेखि चलिआएको छ। ज्ञानका स्रोत मानिने पुस्तक सहित संगीतका वाद्यवादन यन्त्र तथा रङ्गकलाका साधनलाई समेत सरस्वतीकै स्वरूप मानेर पूजा गर्ने परम्परा छ। सरस्वती पूजाकै दिन बालबालिकाहरूको शिक्षा प्रारम्भ गर्ने र शिशुको नाक कान छेडाउने प्रचलन पनि चलिआएको छ। अब प्रदेश 1 मा मन्त्रीमण्डल विस्तार हुँदै सम्बन्धी प्रसंग। फेरि प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले 6 जना मन्त्री थपेर आज मन्त्रीमण्डल विस्तार गर्ने तयारी गर्नुभएको छ। थपिएका मन्त्रीहरूको आजै प्रदेश प्रमुखको कार्यालयमा शपथ ग्रहण गराइने कार्यक्रम रहेको छ। आज विभागीय मन्त्रीहरू सहित केही राज्य मन्त्रीहरूको समेत शपथ ग्रहण हुने जनाइएको छ। गठबन्धन भित्रका 4 मुख्य दलहरूबाट कम्तीमा एक जनाका दलले
प्रदेश 1 को मन्त्रीमण्डलमा राज्य मन्त्रीहरू समेत थप्ने बुझिएको छ। मन्त्रीहरूको संख्या भने 1.5 दर्जन पुग्न सक्ने अनुमान गरिएको छ। मन्त्रीमण्डलमा नेपाली कांग्रेसबाट थप 3 जना, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीबाट 2-2 जना मन्त्री बन्न लागेको बताइएको छ। गठबन्धन दलहरूबीच भागबण्डा मिलाउनकै लागि मुख्यमन्त्री राईले यसअघि 7 सदस्यीय मन्त्री परिषदलाई बढाएर 12 सदस्य बनाउनु भएको थियो। अब काठमाडौँ महानगरपालिकाले भोलिदेखि फाइजरको दोस्रो मात्रा खोप लगाइदै सम्बन्धी प्रसङ्ग। काठमाडौँ महानगरपालिकाले भोलि सोमबारदेखि आगामी फागुन 5 गतेसम्म 12 वर्षदेखि 17 वर्ष उमेर समूहका लागि कोरोना विरुद्ध फाइजर खोपको दोस्रो मात्रा लगाउने भएको छ। जिल्ला खोप समन्वय समिति काठमाडौँले फाइजरको दोस्रो मात्रा खोप लगाउने सूचना सार्वजनिक गरेको हो। सूचना अनुसार तोकिएको मितिमा शनिबार बाहेक अन्य सबै दिन बिहान 10 बजेदेखि साँझ 4 बजेसम्म खोप लगाउन सकिने बताइएको छ, जसका लागि काठमाडौँ महानगरपालिकाका 32वटै वडा खोप समन्वय समितिको निर्णय अनुसार विद्यालयहरूमा खोप केन्द्र पनि स्थापना गरिएको छ। अब भूमि आयोग र तनहुका स्थानीय तहबीच सहमति भएको सम्बन्धी प्रसङ्ग। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्या समाधानका लागि भूमि आयोग तनहुले जिल्लाका सबै पालिकासँग सम्झौता गरेको छ। हालै मात्र गठन भएको आयोगले जिल्लाका 9 स्थानीय तहसँग सम्झौता गरेको हो। शुक्ला गण्डकी नगरपालिकासँग यस अगाडि नै सम्झौता भइसकेको थियो। भूमि आयोगका अध्यक्ष रामचन्द्र अधिकारीका अनुसार ब्यास नगरपालिका, भीमाद नगरपालिका, भानु नगरपालिका, देवघाट गाउँपालिका, आफूखैरेनी गाउँपालिका, बन्दीपुर गाउँपालिका, म्याग्दी गाउँपालिका, रिसिङ गाउँपालिका र घिरिङ गाउँपालिकासँग सम्झौता गरिएको छ। जिल्लाका सबै पालिकाले यस अगाडि नै भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासको तथ्याङ्क सङ्कलन गरिसकेको थियो। पहिल्यै फारम भरिसकेकाले पुनः फारम भर्न नपर्ने अधिकारीले जनाउनु भएको छ। यस अगाडिको आयोगले जिल्लाका 10 स्थानीय तहमा करिब 26,000 भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासको तथ्याङ्क सङ्कलन गरेको थियो। र खबरको अन्त्यमा पर्यटन बोर्डका प्रमुख रेग्मीको काम कारबाहीमाथि छानबिन सम्बन्धी प्रसङ्ग। नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुख डाक्टर धनञ्जय रेग्मीको काम कारबाहीमाथि छानबिन गर्न गठित उपसमितिले उनी आर्थिक अनियमितता र भ्रष्टाचारजन्य क्रियाकलापमा संलग्न रहेको निष्कर्ष निकालेको छ र थप कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पत्राचार गर्न सिफारिस गरेको छ। नेपाल पर्यटन बोर्डका उपाध्यक्ष चन्द्रप्रसाद रिजालको संयोजकत्वमा गठित उपसमितिले बोर्डका कार्यकारी प्रमुख रेग्मी आर्थिक अनियमिततामा संलग्न रहेको निष्कर्ष निकालेको हो। उपसमितिद्वारा रेग्मीले बोर्डमा गरेका आर्थिक अनियमितता, गैरकानुनी क्रियाकलाप अनि भन्सारका कर्मचारीमाथिको दुर्व्यवहार र सुनचोरी, पैठारी जस्ता घटनाले रेग्मी पर्यटन बोर्डको प्रमुख कार्यकारी पदमा रहिरहन उपयुक्त नहुने सुझाव समेत दिएको हो। राष्ट्रिय समाचारको अन्त्यमा जाँदै मुख्य खबरहरू फेरि एकपटक। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा दिगो सामाजिक आर्थिक समृद्धिको नयाँ मार्ग पहिलाउने गरी काम गर्न सबैमा आग्रह। सम्पूर्ण नागरिकलाई खोप दिने उद्देश्य राखेर खोप कार्ड अनिवार्य गरिएको स्वास्थ्य मन्त्रालयको स्पष्टीकरण। आज वसन्त पञ्चमी, विद्याकी देवी सरस्वतीको पूजा अर्चना गरेर मनाइदै। आज प्रदेश 1 मा मन्त्रीमण्डल विस्तार हुँदै मन्त्रीको संख्या पनि 1.5 दर्जन नाग्ने। काठमाडौँ महानगरपालिकाले लक्षित समूहलाई भोलिदेखि फाइजरको दोस्रो मात्रा खोप दिने निर्णय। भूमि आयोग र तनहुका स्थानीय तहबीच सहमति पत्रमा हस्ताक्षर र पर्यटन बोर्डका प्रमुख रेग्मीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पत्राचारको सिफारिस। अवस्था अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि A1 टेलिभिजन हेर्दै गर्नुहोला।